नमस्ते साथीहरू। आज चाहिँ म यहाँहरूलाई पोलियोको इम्पोर्टेन्ट पोइन्ट्सहरू लिएर आएकी छु। एकजना साथीले पोलियो भनेर कमेन्ट गर्नुभएको थियो, त्यही भएर मैले पोलियोको केही इम्पोर्टेन्ट पोइन्ट मलाई लागेका महत्त्वपूर्ण पोइन्टहरू यहाँ लिएर आएकी छु। यदि हजुरहरूलाई पोलियो बाहेक अरू कुनै टपिकमा इम्पोर्टेन्ट क्वेसन अथवा इम्पोर्टेन्ट पोइन्ट्स जान्न मन लाग्छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ। मैले सुरु गरेँ है त। फर्स्ट पोइन्टमा छ, एट प्रेजेन्ट ओन्ली 2 countries द्याट इज अफगानिस्तान एन्ड पाकिस्तान रिमेन पोलियो इन्डेमिक। अरू सबै वर्ल्डको सबै कन्ट्रीहरूबाट पोलियो चाहिँ हटिसकेको छ, पोलियो फ्री बनिसकेका छन्। मात्र 2वटा कन्ट्री चाहिँ पोलियो फ्री बन्न बाँकी छ, त्यो चाहिँ अफगानिस्तान र पाकिस्तान। यदि अफगानिस्तान र पाकिस्तानबाट पनि पोलियो हट्यो भने छिट्टै नै पोलियो वर्ल्डबाट नै इराडिकेट हुने नै छ। र दोस्रो नम्बरमा छ, इन 2014 नेपाल वाज डिक्लेयर्ड एज पोलियो फ्री बाई द वर्ल्ड हेल्थ अर्गनाइजेसन। नेपाल चाहिँ 2014मा चाहिँ पोलियो फ्री डिक्लेयर्ड भएको हो। यसमा चाहिँ झुकिन सक्छ, 2010देखि चाहिँ नेपालमा पोलियोको केस थिएन, तर डिक्लेयर भएको 2014मा हो। कहिले डिक्लेयर भएको हो भनेर सोध्यो भने चाहिँ 2014 भन्नुपर्छ। त्यसै गरी अब पोलियोलाई कति बेला एपिडेमिक भन्ने त भनेर यहाँ डेफिनेसन दिएको छ, र एपिडेमिकको डेफिनेसन चाहिँ छुट्टा छुट्टै डिजिजहरूको लागि अलिक छुट्टा छुट्टै हुने गर्छ। र पोलियोको लागि चाहिँ एपिडेमिक अफ पोलियो इज डिफाइन्ड एज 2 or more cases of polio caused by the same virus type in any 4 weeks period। यसलाई चाहिँ पोलियोको केसमा एपिडेमिक भनिने गरिन्छ। त्यसै गरी फोर्थ नम्बरमा छ, म्यान इज द ओन्ली नोन रिजर्भर अफ इन्फेक्सन। पोलियोको लागि रिजर्भर अफ इन्फेक्सन म्यान मात्रै हो है, अरू एनिमल इन्सेक्टहरू केही होइन। त्यसै गरी नम्बर 5मा छ, इट इज एन एक्युट भाइरल इन्फेक्सन कज बाई आरएनए पोलियो भाइरस। यो चाहिँ एक्युट भाइरल इन्फेक्सन हो र यसको कजेटिभ एजेन्ट चाहिँ आरएनए पोलियो भाइरस। र आरएनए पोलियो भाइरसका चाहिँ 3वटा सेरोटाइप छन्। नम्बर 6मा, द कजेटिभ एजेन्ट पोलियो भाइरस हेज 3 सेरोटाइप, 1, 2 र 3 गरेर 3वटा सेरोटाइपहरू छन्। र नम्बर 7मा, धेरैजसो आउटब्रेक्स अफ पोलियो अथवा प्यारालाइटिक पोलियो चाहिँ टाइप 1 भाइरसले गराउँछ। नम्बर 8मा, इट इज प्राइमेरीली एन इन्फेक्सन अफ ह्युमन एलिमेन्ट्री ट्र्याक। पोलियो चाहिँ विशेष गरेर ह्युमन एलिमेन्ट्री ट्र्याकको इन्फेक्सन गराउँछ पोलियोले। र 9 नम्बरमा छ, इन अबाउट 1 cases द भाइरस मे इन्फेक्ट सेन्ट्रल नर्भस सिस्टम रिजल्टिङ इन भेरिङ डिग्री अफ प्यारालाइसिस एन्ड पोसिबली डेथ। मेजर इन्फेक्सन गराउने भनेको चाहिँ एलिमेन्ट्री ट्र्याकको हो होइन, जुन 8 नम्बरमा डिस्कस गर्यो हो। र 1% केसमा चाहिँ यसले सेन्ट्रल नर्भस सिस्टममा पनि इन्फेक्ट गर्न सक्छ र प्यारालाइसिस गराउँदै डेथ पनि गराउन सक्छ पोलियोले। र त्यसै गरी नम्बर 10मा छ, पोलियोको फर्स्ट आउटब्रेक चाहिँ युएसमा 1843मा भएको थियो। फर्स्ट आउटब्रेक युएसमा 1843मा, धेरै पहिले। र विशेष गरी पोलियोको लागि 2वटा खोप युज गरिने गरिन्छ। 2 टाइप अफ भ्याक्सिन आर युज इन पोलियो होइन। एउटा चाहिँ इनएक्टिभेटेड पोलियो भ्याक्सिन आइपिभी जसलाई साल्क भनिन्छ भने, अर्को छ ओरल पोलियो भ्याक्सिन ओपिभी जसलाई सेभिन भनिन्छ। यो साल्क र सेभिन किन भनेको भनेर यहाँ अर्को नम्बरमा दिएको छ, 12 नम्बरमा हेर्नु त। ओपिभी 12 नम्बरमा छ, ओपिभी वाज डिस्कभर्ड बाई अल्ब्रेट सेभिन। त्यही भएर यसलाई ओपिभी भ्याक्सिनलाई चाहिँ सेभिन भनिएको हो। र 13 नम्बरमा चाहिँ आइपिभी वाज डिस्कभर्ड बाई जोनस साल्क। त्यस कारणले आइपिभीलाई साल्क पनि भनिने गरिन्छ। र ओपिभी चाहिँ मोस्ट हट सेन्सिटिभ भ्याक्सिनमा पर्दछ ओपिभी चाहिँ।
र 15 नम्बरमा छ डेथ इन पोलियोमाइलिटिस इज युजुअली ड्यू टु रेस्पिरेटरी प्यारालाइसिस। डेथ चाहिँ युजुअली हुने भनेको चाहिँ रेस्पिरेटरी प्यारालाइसिसको कारणले हो। र 16 नम्बरमा छ साल्क भ्याक्सिन इज किल्ड भ्याक्सिन। साल्क भ्याक्सिन भनेको चाहिँ किल्ड भ्याक्सिन हो। हामी भ्याक्सिनका पनि धेरै प्रकार हुन्छन्, लाइभ, किल, जसमा चाहिँ साल्क चाहिँ किल्ड भ्याक्सिनमा पर्छ। त्यसै गरी पोलियोको इन्फेक्सियस मेटेरियलमा के पर्छन् भन्दा द भाइरस इज फाउन्ड इन द फिसेस एन्ड ओरोफेरेन्जियल सेक्रेसन अफ इन्फेक्टेड पर्सन। त्यसै गरी 18 नम्बरमा चाहिँ यसका मोड अफ ट्रान्समिसनहरू के हो त भन्दा यसका मोड अफ ट्रान्समिसन विशेष गरी दुईटा छन्। एउटा चाहिँ फिको ओरल रुट छ भने अर्को चाहिँ छ ड्रपलेट इन्फेक्सन। जसरी नै मोड अफ ट्रान्समिसन जहिले पनि केसँग रिलेटेड हुन्छ, इन्फेक्सियस मेटेरियल अथवा इन्फेक्टिभ मेटेरियलसँग रिलेटेड हुन्छ। इन्फेक्टिभ मेटेरियलमा हामीले के भन्यौँ त, इन्फेक्टिभ मेटेरियल के रहेछन् भनेर भन्दा चाहिँ एउटा फिसेस भयो, अर्को चाहिँ ओरोफेरेन्जियल सेक्रेसन भयो। ओरोफेरेन्जियल सेक्रेसन भनिसकेपछि रेस्पिरेटरी सिस्टमसँग लिङ्क हुने भयो, त्यसैले ड्रपलेट इन्फेक्सन एउटा हुने भयो। र फिसेस भन्दा बित्तिकै एउटा फिको ओरल रुट होइन, हामीले दिशा र हातको सम्पर्क, हातबाट हुँदै मुखमा जाने सम्पर्क भयो भने पनि पोलियो सर्ने चान्स बढी हुन्छ। र फिको ओरल रुटमा केही मैले एउटा थोरै डिस्क्राइब गरेको छु। द इन्फेक्सन मे स्प्रेड डिरेक्टली थ्रु कन्टामिनेटेड फिङ्गर वेयर हाइजिन इज पोर। मैले अघि नै भनिसकेँ, यदि हाइजिन पोर छ भने त्यसको माध्यमबाट, पोर हाइजिनको माध्यमबाट पनि पोलियो सर्ने चान्स हुन्छ। और इन्डाइरेक्टली थ्रु कन्टामिनेटेड वाटर, मिल्क, फुड, फ्लाइज एन्ड आर्टिकल्स अफ डेली युज। त्यसै गरी छ ड्रपलेट इन्फेक्सन। This may occur in the acute phase of disease when the virus occur in the throat। जब चाहिँ थ्रोटमा भाइरस प्रेजेन्ट हुन्छ त्यति बेला चाहिँ ड्रपलेट इन्फेक्सनबाट बढी ट्रान्समिट हुने चान्स हुन्छ। और क्लोज पर्सनल कन्ट्याक्ट विथ एन इन्फेक्टेड पर्सन फेसिलिटेट ड्रपलेट इन्फेक्सन। यदि इन्फेक्टेड पर्सनसँग क्लोज पर्सनल कन्ट्याक्ट छ भने पनि त्यो ड्रपलेट इन्फेक्सन अथवा ड्रपलेट स्प्रेडको चान्स बढी हुन्छ। त्यसै गरी 19 नम्बरमा छ त्यसै गरी 19 नम्बरमा छ इन अ कोल्ड इन्भाइरोमेन्ट इट क्यान लिभ इन वाटर फर 4 months एन्ड इन फिसेस फर 6 months। होइन, पोलियोको भाइरस चाहिँ कोल्ड इन्भाइरोमेन्टमा वाटरमा चाहिँ 4 महिनासम्म बस्न सक्छ र फिसेसमा चाहिँ 6 monthsसम्म। हेर्नु त कति डेन्जरस रहेछ यो भाइरस, 4 र 6 महिनासम्म एक्सटर्नल इन्भाइरोमेन्टमा पनि बस्न सक्दो रहेछ। त्यसै गरी यसको इन्क्युबेसन पिरियड युजली 7 to 14 डेजलाई मानिन्छ पोलियोको केसमा। तर यो चाहिँ रेन्ज हुनसक्छ 3 to 35 डेजसम्म रेन्ज हुनसक्छ यसको। र 21 नम्बरमा छ पोलियो अथवा पोलियोमाइलिटिस मेनली एफेक्ट चिल्ड्रेन अन्डर 5 years अफ एज। होइन, पोलियोले चाहिँ धेरै जसो 5 वर्ष मुनिका बच्चाहरूलाई नै इफेक्ट गर्छ र त्यही कारणले पनि हाम्रो रुटिन इम्युनाइजेसनमा पोलियोको खोप, पोलियो विरुद्ध दुईवटा खोप छ, आइपिभी र ओपिभी। अहिले चाहिँ एफआइपिभी भनेर आएको छ। एफआइपिभी र ओपिभी दुईवटा खोप दिने गरिन्छ मेनली, किनभने यसले एफेक्ट गर्ने भनेको मेनली अन्डर 5 चिल्ड्रेनलाई। त्यसै गरी 22 र लास्ट नम्बरमा छ देयर इज नो क्योर फर पोलियो, इट क्यान ओन्ली बी प्रिभेन्टेड। पोलियो भ्याक्सिन गिभन मल्टिपल टाइम्स क्यान प्रोटेक्ट अ चाइल्ड फर लाइफ। यसको लागि कुनै औषधि लागिसकेपछि औषधि छैन, सोल्युसन छैन, होइन, क्योर नै छैन पोलियोको अहिलेसम्म टिल डेट। सो यो चाहिँ एउटा प्रिभेन्टेड गर्न सकिन्छ र प्रिभेन्ट गर्ने मुख्य आधार भनेको चाहिँ भ्याक्सिन लगाएर, होइन। र नेपालबाट चाहिँ अहिले हामी पोलियो फ्री भइसकेका छौँ। होपफुल्ली अब चाँडै विश्वबाट नै पोलियो इराडिकेट होला। र आजको लागि चाहिँ पोलियोबाट चाहिँ मैले यति नै मलाई लागेको इम्पोर्टेन्स पोइन्टहरू यति नै भेटाएँ। यदि यहाँहरूलाई थ्याङ्क यू।